लाइन गएको गएकै छ है हामीहरू अपलोड गर्न पाएको छैन आइम अन द वे टु गोट गोटतिर जाँदैछौँ है हामीहरू यहाँनिर हेर्न सक्नुहुन्छ पानी झरेको छ त्यसको चाहिँ टुटी नभएको कारणले गर्दाखेरि हमेसा पानी मात्र बगे बगे गर्छ यहाँको अलिअलि मुख मात्र भिजाएको किनभने यहाँको पानी मलाई मिठै लाग्दैन क्या यो खनेघाटको पानी कस्तो अर्कै स्मेल आउँछ कि त्यही होइन ठाउँअनुसारको पानीहरूको पनि टेस्ट हुन्छ नि त कतिपयले पानीको टेस्ट थाहा पाउँदैन भन्नुहुन्छ मलाई चाहिँ मैले चाहिँ फरक छुट्याउँछु कि पानी मिठो नमिठो अलिक कस्तो कस्तो हुन्छ नि त बसेर जहाँ बस्यो त्यहीको पानी त मिठो भइहाल्छ कि त्यही पनि गाउँतिर पाउने पानीमा फरक हुन्छ अनि यो खनेको पानी त्यस्तो मिठो लाग्दैन मलाई टेन्टेन हेलो 1, 2, 3 यहाँनिर चाहिँ सबले मुख चुइङ्गम चपाइ धेरै चपाइरहेछन् के चुइङ्गम खाएको गुटको रक्सेक गर्ने है वहाँ हुनुहुन्छ गुटको रक्सेक अनि यहाँनिर छ सिमी छ यहाँनिर छ यस्तो बेसार सिमीको थाङ्रा यता छ के को थाङ्रा हो यो फेरि यहाँ पनि सिमीको थाङ्रा अनि त्यतातिर गोलभेडा जस्तो छ अनि त्यतातिर चाहिँ के हो त्यो आज कस्तो डुम्बा भयो एउटा क्यामेरामा ब्याट्री हालेको थिएँ होइन तर आउँदाखेरि अनि हतार आउँदाखेरि अर्को ब्याट्री पनि खाटमा थियो अनि मैले टप्प टिपेर ब्यागमा हालेर हिँडेँ होइन बाटोमा हिँड्दा खिच्दा हिँड्दाखेरि ब्याट्री लो भन्यो अनि मैले चेन्ज गरेँ ब्याट्री होइन अनि अलिक तल आएर फेरि खिच्छ भने त्यसको पनि ब्याट्री लो ल अनि त्यही भएर दुइटै ब्याट्री छ दुइटै लो अनि लाइन छैन नि त अनि त्यही भएर फेरि मैले अहिले मोबाइलदेखि सुट गरिरहेको छु हो के गर्ने हो लाइनले त गर्नु गरेछ नि त यस्तो टेन्ट मुनि चाहिँ मजाले धनियाँ छरिएको छ यहाँ अहिले फलेको छैन अनि यो हेर्नुहोस् है अस्ति हामीले यो ठाउँमा खनेको थियौँ नि यही ठाउँमा खनेको ठाउँमा चाहिँ मजाले यस्तो धानको बिउ रोपिएको छ यत्रो यत्रो भएको छ यो 27-28 दिनमा चाहिँ मजाले रोप्ने हुन्छ अरे यो असार महिना भइहाल्यो क्या आज 15 त्यसपछि चाहिँ अब यहाँ धान खेती गर्ने हो यो मकैहरूको चट्ट भइसकेपछि यो बाटोको यो ठाउँमा चाहिँ हामीहरू विश्राम गर्ने ठाउँ हो एकदम शीतल हावा आउँछ उहाँ बाग्लुङमा मकै लिएर जाने ठाउँ चाहिँ यहाँ हो क्या यहाँ र चट्ट मकै टिप्नुहुन्छ लिएर जानुहुन्छ अनि यहाँनिर म अब बस्न गइरहेको छु किनभने एकदमै गर्मी छ नि त यहाँ फेरि एकदम शीतल हावा लाग्छ क्या त्यही भएर अहिले चाहिँ शीतल हावा लागेको छ आहा अहिले त क्या गर्मी भएको थियो अनि अहिले आनन्द छ यहाँ देख्नुभएको छ कि यो युवालो कमिला नि यति धेरै छ मम्मी ऊ वहाँ मम्मी अनि ठुलो मम्मी ऊ वहाँ गएर बसेछन् मम्मी चाहिँ कस्तो भने आज पोखरा हिँडेको होइन बिहान अनि के भयो भने अनि हिजो त धेरै पानी पऱ्यो नि त रातभरि अनि त्यही भएर उता पोखरातिर जाने बाटोतिर बिग्रिएछ क्या अनि ट्याक्सीमा हिँडेर गएको मान्छे त अनि गाडी बन्द भयो होला नि त अनि खन्याट के अरे यता मालडुङ्गा हुँदै हुँदै यता खन्याट आएर अनि यहाँ आइपुगेको रहेछन् कि मम्मी अनि आज मम्मी पोखरा जान खोजेको अनि तर हिजो पनि हामी पोखरा गएर नै आएको हो यो भिडियो अब अवश्य पनि अब यो असार 15 गतेको क्लिक गरेको भए पनि एक दुई दिन ढिला नै आउन सक्छ माइन्ड नगरिदिनु होइन अब लाइन नै त्यस्तै भएको छ अनि हजुरहरूले यहाँ पछाडि हेर्न सक्नुहुन्छ है माछा फार्म हो यो चाहिँ खनेघाटमा यहाँनिर कस्तो रहेछ भने आफै माछा छोप्ने होइन अनि 500 रुपियाँमा आफै किनेर लग्ने रहेछ क्या त्यस्तो सिस्टम रहेछ यहाँको चाहिँ है हजुर माथि चाहिँ यस्तो घना जङ्गल छ यो घना जङ्गल भित्रभित्र फेरि बाटो छ यही बाटो हुँदै जाने हामी माथि बाघ कति ठुलो बाँदर हो सबै कता गयो त्यो मकै खान आएछ ढ्याएको
अहिले धान रोप्ने बेला भएको छ पर्को साल म डिस्क्रिप्सनमा राखिदिनेछु मेरो धान रोपाईको एकदमै रमाइलो भएको थियो हाम्रो पर्वत गाउँमा गएर हेर्नु होला मैले डिस्क्रिप्सन बक्समा राख्नेछु त्यतिखेर धान रोप्न गएको यो वर्ष पनि जान पाउँछु होला भनेको त जान पाएन किनभने नानीको अब अनलाइन क्लास छ अनि एक्सेट्रा अरू धेरै कुराहरू छन् जसले गर्दाखेरि म जान पाउँदिनँ गाउँमा अनि मम्मीहरू पनि जान पाउनु भएको छैन ड्याडीहरू चाहिँ जानुहुन्छ भोलिको दिन धान रोप्न है गाउँमा अनि यता म तल निरेतिर हिँड्दैछु मम्मीहरू अझै पनि पछाडि आउनुभएको छैन मेरो स्पिड हिँड्ने स्पिड चाहिँ अलिक फास्ट नै छ त्यही भएर म छिटो छिटो हिँडेर अलि अगाडि गएर चौतारीमा गएर बस्नु पऱ्यो मम्मी र ठुलो मम्मी ड्याडीहरू कहाँ हो खै ड्याडीहरू खै त खै ड्याडीहरू के अरे
यो बाटो जस हिँड्दा त आनन्द आउँछ नि। बिद्रा आश्रमले कसरी यति बनाइसके रहेछ त? अनि एउटा ढलनको चाहिँ 10 लाख रे, म तपाईँहरूलाई 10 करोडको वृद्धा आश्रम कस्तो बनेछ म हजुरहरूलाई अपडेट गराइ नै हाल्नेछु। हेलो, हामीहरू बजारमा आइपुगेको, माथि बजारमा आइपुग्दाखेरि अहिले 7:11 बजेको छ अनि यतिको रात साँझ परेको छ है, बेलुकातिर पानी पर्छ जस्तो छ। अब हजुरहरू सबैसँग बिदा माग्दै म यो भिडियोबाट पनि बिदा हुन्छु। हामीहरू चाहिँ यताभित्र बजारतिर छिरेको अनि बिहान 12 बजीसम्म उग्रे है। अनि हामीहरूलाई यस्तो ग्रोसरी सामान केही चाहिएको थियो गाउँ पठाइदिनको लागि भोलि डेडीहरूसँग, त्यही भएर आएको। अब पसलहरू त सबै बन्द छ, अब खोले छ कि खोले छैन होइन हेर्दै जान्छौँ। अब सबै पसलहरू बन्द छ, अब सब पसल बन्द छ। लु यहाँको ठुलो पसल नै बन्द रहेछ ग्रोसरीको। अब भोलि बिहानै आइन्छ होला सामान किन्नु, अहिले भेटेन भने। ल अब हजुरहरूसँग म यो भिडियोबाट बिदा माग्दै सबैजनालाई ह्याभ अ गुड नाइट भन्छु है त।